maximum displacement made by the particle from their mean position. That is called what? Displacement amplitude. So pressure amplitude भने के हो त भन्दाखेरि sound wave is a pressure wave. Sound wave कस्तो wave हो त? Pressure wave हो. When sound wave passes through the medium, it creates a pressure अथवा it changes the pressure at different region of the medium. Different region मा pressure के हुन्छ? Different हुन्छ. Different region मा के हुन्छ pressure? Different हुन्छ. So it brings the changes in the pressure in the medium. Well, let us consider a cylindrical air medium. This cylindrical shape, we consider the air medium in a cylindrical shape. Your air medium. When sound wave propagates through the medium, then it makes the changes. The particles, the air particles vibrate. When air particles के गर्छ? आफ्नो mean position बाट यो के गर्न थाल्छ? Displace गर्न थाल्छ. So that it brings the changes in pressure at the different region. It brings the changes in the volume in different region. Let us consider cylindrical shape of the air medium है. जसको लेन्थ कति छ त भन्दाखेरि यो सिलिन्डरको लेन्थ कति छ त भन्दाखेरि यसको लेन्थ कति छ? कति छ? L छ. अथवा यसलाई डेल्टा L भन्नु. स्मल एरिया भन्नु, स्मल L होला, डेल्टा L. डेल्टा L भने भयो अथवा डेल्टा X भने पनि भयो. यहाँ डेल्टा X छ होला त्यो डेभिएसनमा. यसलाई म डेल्टा X गर्दै. डेल्टा X भनेको we take the small length of the air. यसको एरिया अफ क्रस सेक्सन कति छ त? Area of the cross section A. Now, volume of this cylinder, कति हुने भयो त? What is the volume of this cylinder? A dot delta X. This gives the volume of the cylinder. अब यो sound wave यहाँबाट sound wave यो air medium बाट propagate गरेपछि के हुन्छ? यहाँ भएको particlesहरु यहाँ मैले दुईटा एन्डको मध्ये यो एन्डको र यो एन्डको मध्ये पार्टिकल दिए. अब यो एन्डको हेर त, यो एन्डको पार्टिकल्सहरु के हुन्छ? यहाँबाट ओसिलेट गर्न थाल्छ भनेको डिस्प्लेस हुन्छ. यो पार्टिकल यतापट्टि भित्रपट्टि डिस्प्लेस भयो. कहाँ पुग्यो त भन्दाखेरि लेट अस सपोज द पार्टिकल डिस्प्लेस टु द पोजिसन दिस पोजिसन. र यहाँको पार्टिकल कहाँ डिस्प्लेस भयो त? इट डिस्प्लेस टु दिस पोजिसन. कति डिस्प्लेस भयो त? पार्टिकल कति डिस्प्लेस भयो त भन्दाखेरि यो एन्ड लेफ्ट एन्ड को पार्टिकल चाहिँ इट डिस्प्लेस थ्रु द डिस्प्लेसमेन्ट कति? y1 एन्ड इट डिस्प्लेस थ्रु द डिस्प्लेसमेन्ट यो अर्को एन्ड को पार्टिकल डिस्प्लेस कति भयो त? इट डिस्प्लेस थ्रु द डिस्प्लेसमेन्ट कति? y2. अब भोल्युममा चेन्जेस आउँछ कि आउँदैन भन्दाखेरि हेर त, यदि इफ द लेफ्ट एन्ड को पार्टिकल को डिस्प्लेसमेन्ट र राइट एन्ड को पार्टिकल को डिस्प्लेसमेन्ट चाहिँ बराबरी आयो, यहाँको पार्टिकल जति डिस्प्लेस भएको थियो यहाँ पनि त्यति नै आयो भने भोल्युममा के आउँछ? कुनै पनि चेन्जेस आउँछ? भोल्युममा चेन्जेस आउँछ कि आउँदैन? आउँदैन हैन. देयर इज नो चेन्जेस इन भोल्युम. भोल्युम रिमेन्स कन्स्टेन्ट. यहाँको पार्टिकल जति यतापट्टि भित्रपट्टि सर्छ त्यति नै यहाँको बाहिरपट्टि एक्सटेन्ड भयो भने भोल्युम के हुन्छ? भोल्युम अफ द सिलिन्डर रिमेन्स कन्स्टेन्ट. बट इफ y1 इज greater than y2, y1 भनेको यतापट्टिको डिस्प्लेसमेन्ट चाहिँ यताको डिस्प्लेसमेन्ट भन्दा धेरै भयो भने के हुन्छ? हेर त, यो डिस्प्लेसमेन्ट यतापट्टिको डिस्प्लेसमेन्ट y1 चाहिँ धेरै भयो, यो यहाँबाट यहाँ सर आयो भने यहाँको डिस्प्लेसमेन्ट थोरै भयो भने यहाँ के भयो? Volume decrease. Volume के भयो? Volume decrease. Volume के भयो त्यहाँनेरि? Volume of the cylinder के हुन्छ? Volume of the cylinder
के हुन्छ डिक्रिज हुन्छ भित्रपट्टि यो त कम्प्रेस धेरै भयो नि त हैन कम्प्रेस्ड धेरै भयो बाहिरपट्टिको एक्सटेन्सन कम छ भनेपछि भोल्युम अफ द सिलिन्डर के भयो डिक्रिज्ड भयो त्यस्तै यदि y1 चाहिँ थोरै भयो y2 चाहिँ धेरै भयो भने के हुन्छ y1 चाहिँ थोरै भयो y1 यतापट्टि चाहिँ थोरै भयो डिस्प्लेसमेन्ट र यतापट्टिको डिस्प्लेसमेन्ट चाहिँ धेरै भयो भने यहाँ के हुन्छ हेर त यहाँनिर के हुन्छ भोल्युम सिलिन्डरको भोल्युममा के हुन्छ increase volume increases this variation changes the what pressure inside this cylinder यसले चाहिँ के गर्छ यहाँ भित्रको यो त्यसो भए यो प्रोपागेसनले गर्दाखेरि के हुन्छ डिफरेन्ट रिजनमा प्रेसरको चेन्जेस के हुन्छ डिफरेन्ट हुन्छ इट ब्रिङ्स द चेन्जेस इन द प्रेसर अफ द मिडियम अब यही प्रेसरको चेन्जेस जति बेला म्याक्सिमम भ्यालुलाई के भन्छ हामी दैट मैक्सिमम भ्यालु अफ द प्रेसर चेन्जेस इन द मिडियम हैन कुन रिजनमा म्याक्सिमम चेन्जेस छ दैट मैक्सिमम भ्यालुलाई के भन्छ हामी प्रेसर एम्प्लिट्युड यसैको एक्सप्रेसन अब हामी यहाँ निकाल्दै छौं यही प्रेसर एम्प्लिट्युड कति हुन्छ त कुनै पनि मिडियमबाट साउन्ड वेभ प्रोपागेट गर्दाखेरि त्यहाँ जुन प्रेसरमा चेन्जेस आउँछ व्हाट इज द मैक्सिमम चेन्जेस त्यसैको एक्सप्रेसन हामी यहाँ निकाल्दै छौं सो व्हाट वी कन्सिडर इज हामीले के कन्सिडर गर्यो त भन्दाखेरि we take a air medium of small length dx and area of the cross section A त्यसो भए अब यति बेला यसको भोल्युम ओरिजिनल भोल्युम कति छ त यसको ओरिजिनल भोल्युम इज A डेल्टा x यसको ओरिजिनल भोल्युम कति भयो त ओरिजिनल भोल्युम इज A delta x. Now, what is the changes in volume? What is the changes in volume? When the sound propagates, यहाँ को particle displacement y1 करो, जति बेला यहाँ y1 करो, त्यति बेला यहाँ को particle displacement कति करो y2. So what is the changes in volume? भन त area of cross section मा changes आएको छैन, changes केमा आएको छ? Linear displacement मा. So what is the changes in the linear displacement? Volume मा changes केले गर्दाखेरि आउँछ यही y1 र y2 हो के हैन यदि y1 को भ्यालु बराबरी भयो भने भोल्युम मा कुनै पनि चेन्जेस आएन चेन्ज इन भोल्युम 0 अब भोल्युम आउने चेन्जेस भने कति हुन्छ a y2 minus y1 यो y2 र y1 को डिस्प्लेसमेन्ट मा जति चेन्जेस आउँछ त्यसले के दिन्छ चेन्जेस इन के दिन्छ भन त चेन्जेस इन भोल्युम यदि तिम्रो यो y1 धेरै भयो y2 थोरै भयो भने के आउँछ यो नेगेटिभ हैन भनेको भोल्युम के हुन्छ भोल्युम डिक्रिज्ड यदि y2 धेरै आयो y1 थोरै आयो भने के आउँछ चेन्ज इन भोल्युम पोजिटिभ भनेको देयर इज इन्क्रिज इन भोल्युम सो व्हाट यु गेट इज A delta y अब delta v by v equals to delta v by v equals to what you get A delta y by अब v भने के छ हाम्रो हेर त A delta x what you get then delta y by delta x so now take the limit delta x tends to 0 if the length is considered nearly equals to 0 small length delta x tends to 0 del v by v is equivalent to what you can write limit delta x tends to 0
del y by del x. From the definition of derivative, what you can write? D delta y by delta x, when delta x tends to 0 is, we can write dy by dx. Y भने के हो भन त ल? Y भने के हो? Y भने के हो त यो? कसले भन्छ y भने के हो? So displacement. Displacement of the particle. Now what is the displacement equation of the particle? Particle को displacement equation भने के हो त? एउटा प्रोग्रेसिभ वेभ को साउन्ड वेभ को डिस्प्लेसमेन्ट इक्वेसन भने के हो त? y इक्वल्स टु फर्स्ट एउटा हामीले लेख्दा y इक्वल्स टु a sin ओमेगा t माइनस kx. यो कस्तो वेभ को डिस्प्लेसमेन्ट इक्वेसन हो भन त? भन्न सक्छौ? अ वेभ कस्तो वेभ को? जसको फ्रिक्वेन्सी f छ अथवा जसको फ्रिक्वेन्सी एंगल ओमेगा छ, जसको वेभलेन्थ लैम्डा छ, and which is traveling कता भन त? Which is traveling along positive x axis हो हैन? पोजिटिभ x axis तिर ट्राभल गरिरहेको यो प्रोग्रेसिभ वेभको इक्वेसन हो हैन त? अब यहाँबाट ल यो डिस्प्लेसमेन्टको डेरिभेटिभ निकाल्दा dy by dx भने कति आउँछ? What you get the dy by dx? dy by dx भने कति आउँछ? a d sin ओमेगा t माइनस kx डिवाइड बाई के आयो त? dx. d sin ओमेगा t माइनस kx डिवाइड बाई dx. अब यसको डेरिभेटिभ कति आउँछ त? के हुन्छ? नेगेटिभ a k cos ओमेगा t माइनस kx आउँछ यो. अच्छा आउँदैन? dy by dx को भ्यालु कति आयो त? dy by dx को भ्यालु कति आयो त? नेगेटिभ a k cos ओमेगा t माइनस kx. यसले चाहिँ के दिने भयो? चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम. यहाँबाट हामी कसको भ्यालु निकाल्दै छौं? चेन्ज इन भोल्युम अपन के? ओरिजिनल भोल्युम निकाल्दै छौं हामी. चेन्ज इन cos ओमेगा t माइनस के आयो? माइनस kx. सर हजुर यो प्लस छ भने प्लस माइनस दुईटै हुन्छ नि त? प्लस यो kx को अगाडि हैन? केमा? यो w ओमेगा t माइनस प्लस माइनस दुईटै हुन्छ नि त? दुईटै हुन्छ. अनि प्लस गर्यौं भने त अगाडि प्लस आउँदैन नि त नि? मैले प्लस आउँदैन. मैले यहाँ कुनको लिँदैछु त? के भनेको थिएँ मैले? कसको इक्वेसन भनेको थिएँ? ए फरवर्ड को प्रोग्रेसिभ वेभ मुभिङ टुवर्ड पोजिटिभ एक्सिलेरेसन भनेन? हजुर हजुर. त्यो पोजिटिभ एक्सिस हुँदाखेरि यहाँ माइनस आउँछ नि त. तिमीले पोजिटिभ लियो भने प्लस आउँछ भने प्लस आउँदैन, यहाँ तिमी प्लस लेख्नु भएन. अनि अर्को इक्वेसन पनि नेगेटिभ आउँछ अर्को है. अब हेर हामीले त के निकालेको भन्दाखेरि हामीले त्यहाँनिर त प्रेसर चेन्जेस निकाल्दै छौं. बल्क मोडुलस प्रेसर चेन्ज भने के हो त? यसले के दिन्छ त? बल्क मोडुलस. What is the bulk modulus of the medium? Like B भने भयो, K भने भयो. भोल्युम मा चेन्जेस आएपछि त्यहाँ के आउँछ त? बल्क मोडुलस. What is the bulk modulus भन त? बल्क मोडुलस अफ इलास्टिसिटी भने कति हुन्छ? नेगेटिभ चेन्ज इन प्रेसर डिवाइड बाइ के हुन्छ? चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम हो कि हैन? हो ओके हैन? बल्क मोडुलस भने के हो त? चेन्ज इन प्रेसर अपन चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम. सो व्हाट इज योर चेन्ज इन प्रेसर? चेन्ज इन प्रेसर इक्वल कति लिनु पाइयो?
negative b bulk modulus del v by b equals to what is your del v by b भनेको र del v by b भनेको यहाँ एक्सप्रेसन निकालिरहेछ हामीले यहाँनेरि what is the value of del v by b minus minus plus हुन्छ b a k cos omega t minus kx omega t minus kx हुन्छ यति हुन्छ हुँदैन अब हेर b a k cos omega t minus kx यसले के दियो त चेन्ज इन प्रेशर अब p equals to अब यहाँ हेर त speed of sound in a medium कति हुन्छ speed of sound in medium भने कति हुन्छ square root of modulus of elasticity divided by के हो त density speed of sound in a medium भने कति हुन्छ square root of modulus of elasticity by density so modulus of elasticity भने कति भयो b equals to कति v square rho b equal to कति भयो v square rho so b equal to p equal to कति भयो v square rho a k cos omega t minus kx that is equals to p naught ल मैले के लेख्दै p naught cos omega t minus kx cos omega t minus kx कति भयो त यो र त्यसो भए p equals to p naught cos omega t minus kx यसले के दिने भयो त this gives the pressure wave equation यसले के दिने भयो त प्रेशर वेभ को इक्वेसन दिने भयो अब यो प्रेशर चाहिँ चेन्ज इन प्रेशर चाहिँ कति बेला म्याक्सिमम हुन्छ त हेर त सर कति बेला म्याक्सिमम हुन्छ पीनट कसरी आयो के अरे पीनट कसरी आयो सर यतिलाई मैले लेट गर्दिएको यति भ्यालुलाई मैले सबै यो भ्यालु जुन छ यहाँ यति भ्यालुलाई के मान्यो त हामीले के मान्यो त पीनट यति भ्यालुलाई कति v स्क्वायर रो a लाई हामीले के मान्यो त पीनट मान्यो बुझ्यौ अब तिम्रो यो प्रेशर चेन्ज इन प्रेशर कति बेला म्याक्सिमम हुन्छ जति बेला यो कस को भ्यालु 1 हो कि हैन त्यसो भए म्याक्सिमम चेन्ज इन प्रेशर भने कति आउने भयो म्याक्सिमम चेन्ज इन प्रेशर इक्वल टु कति आउने भयो भन त p max इक्वल टु कति आउने भयो यो भनेको पीनट हुने भएन भएन p max इक्वल टु पीनट भएन जति बेला कस को भ्यालु 1 हुन्छ जसको भ्यालु भने कति आउने भयो v स्क्वायर रो ak दिस भ्यालु इज कॉल्ड व्हाट यसलाई नै हामी के भन्छौं त प्रेशर एम्प्लिट्युड के भन्छौं त यो भ्यालुलाई हामी के भन्छौं त के भन्छौं प्रेशर एम्प्लिट्युड हैन हुन्छ ल एकचोटी यहाँबाट यहाँसम्म भयो यहाँ केही थियो भने भन त ल म उताबाट स्लाइडमा लिएर जान्छु अब केही छ यहाँसम्म मैले उडाइदिएँ त फेरि सर सुन्नु त
त्यो अगाडि लिमिट अनि एक्सटेन्स करे डेल्टा एक्स टेन्स टु 0 अनि v नट करे डेल v बाइ v गरेको थियौं नि हामीले त त्यहाँको छ तपाईले लिमिट चाहिँ कहाँ हट्छ त कुनको लिमिट यो माइनस ak cos ओमेगा t माइनस k गरे नि लास्ट यहाँ चाहिँ हैन त्यो हो यो लिमिट यो स्मल चेन्जेस इन भोल्युम हो के स्मल चेन्जेस इन भोल्युम कति बेला यो त चेन्जेस इन भोल्युम विथ रेस्पेक्ट टु ओरिजिनल भोल्युम हैन कति बेलाको हाम्रो चेन्जेस हेर्दैछौँ भोल्युममा जति बेला यो स्मल चेन्जेस इन लेन्थ चाहिँ के हुन्छ इन्फाइनाइटली नियरली इक्वल टु 0 छ क्या सानो लेन्थमा चेन्जेस हुँदाखेरि व्हाट इज द चेन्जेस इन भोल्युम हेर्दैछौँ हामी त्यो भने कति आयो त दैट इज द dy by dx त्यो भने के हो त चेन्ज इन भोल्युम ओरिजिनल भोल्युम भने के हो त भोल्युम स्ट्रेन हो क्या यो यहाँबाट हेरेर सुरु we consider a cylinder of air medium and cylindrical shape मा एउटा एयर medium लाई जसको एरिया पर्सन a छ अनि हामीले लेन्थ अफ द सिलिन्डर कति भन्यो इज डेल्टा x स्मल लेन्थ and when the sound waves propagate through this medium it displaces the particles अब के कन्सिडर गरौँ भन्दाखेरि यहाँको पार्टिकल लेफ्टको पार्टिकल डिस्प्लेस भएर यहाँ पुग्यो डिस्प्लेस थ्रु द डिस्प्लेसन y1 and right end को particle displaced भएर कति भयो त it displaced through the displacement y2 due to the displacement of the particle के भयो त there is some changes in the volume of the cylinder medium अब volume मा changes कति आयो त भन्ने कुरा चाहिँ it determines upon the value of y1 and y2 y1 र y2 को भ्यालु मा डिटरमाइन हुन्छ यदि y1 र y2 भ्यालु बराबरी छ भने नो चेन्जेस इन द भोल्युम y1 धेरै छ y2 कम छ भने कम्प्रेस्ड भयो त्यहाँ भोल्युम घट्यो y1 कम छ y2 धेरै छ भने त्यहाँ के भयो त एक्सपान्ड भयो भोल्युम के भयो इन्क्रिज भयो सो व्हाट इज द चेन्जेस इन भोल्युम हामीले चेन्जेस इन भोल्युम स्ट्रेन भनेको चेन्ज इन भोल्युम अफ ओरिजिनल भोल्युम सो चेन्ज इन भोल्युम अफ ओरिजिनल भोल्युम निकाल्दै छौं अब चेन्ज इन भोल्युम अफ ओरिजिनल भोल्युम भनेको त स्मल लेन्थको लागि कति हुन्छ त फर स्मल लेन्थ डेल्टा x टेन्ड्स टु 0 हुँदाखेरि कति हुन्छ dy by dx अब यो dy y भने के हो त भन्दाखेरि y भनेको यहाँ भनेको चाहिँ y1 y2 यो भने के हो त डिस्प्लेसमेन्ट अफ द पार्टिकल कसले डिस्प्लेस गराएको त त्यो वेभले साउन्ड वेभको भाइब्रेसनले सो डिस्प्लेसमेन्ट अफ द वेभ डिस्प्लेसमेन्ट इक्वेसन अफ द वेभ प्रोपागेटिङ इन द x एक्सिस पोजिटिभ x एक्सिस डिरेक्सन भने कति हुन्छ y इक्वल्स टु a sin ओमेगा t minus kx अब यसको डेरिभेटिभ गर्दाखेरि आयो नेगेटिभ ak cos ओमेगा t minus kx अब यो dy by dx भने के हो त दिस इज द चेन्ज इन भोल्युम स्ट्रेन हो सो इन द प्लेस अफ भोल्युम स्ट्रेन व्हाट यु राइट यही अब बल्क मोडुलस अफ इलास्टिसिटी भनेको चेन्ज इन प्रेसर अपन भोल्युम स्ट्रेन सो नेगेटिभ p by dy by dx अब चेन्ज इन प्रेसर भन्ने कति आयो त नेगेटिभ b बल्क मोडुलस dy by dx नेगेटिभ b dy by dx अब नाउ पुट द भ्यालु अफ dy by dx को भ्यालु हाल्दाखेरि कति आयो त b ak cos ओमेगा t minus kx सो and from the wave velocity equals to e square root of bulk modulus by density so bulk modulus equals to b square rho now put the value in the place of b we get p equals to b square rho ak cos omega t minus kx अब यति भ्यालुलाई तिमी एउटा भ्यालु कुनै सपोर्ट गर्दियौ b square rho ak लाई एउटा कुनै एउटा भ्यालु कन्सिडर गर्दै लिड गर्दियौ जसलाई मैले p नट भन्दै so p equal to p naught cos omega t minus kx this is the pressure wave equation for the longitudinal waves अब maximum pressure निकाल्न पर्यो what is the maximum changes in pressure अब यो चेन्ज इन प्रेसर चाहिँ कति बेला म्याक्सिमम हुन्छ भन्दाखेरि जति बेला cos को भ्यालु कति आउँछ 1 आउँछ सो maximum pressure changes maximum equals to how much p naught र p naught भनेको के हो त b square rho ak this maximum value of the pressure change is called what pressure amplitude so pressure amplitude equal to what you can write b square rho ak यति लेख्न पाइयो हुन्छ
त्यसलाई स्क्रिनशट गर ल स्क्रिनशट गरे पनि भयो सारे पनि भयो भयो स्क्रिनशट गर्यौ सर नेक्स्ट ल यसको पनि स्क्रिनशट गर ल भयो भयो यस ल अब हेर नाउ वी डिस्कस अबाउट द साउन्ड अब साउन्ड हेर जेनरली साउन्डलाई दुई टाइप्समा क्याटेगोराइज गरिएको हुन्छ एउटा तिमीलाई आनन्द आउने साउन्ड एउटा भनेको तिमीलाई इरिटेट गराउने साउन्ड है इट मिन्स साउन्ड इज क्याटेगोराइज इन्टु टु टाइप्स कुनै साउन्ड तिमीलाई एकदम आनन्द लाग्छ प्लेजेन्ट लाग्छ हैन भने कुनै साउन्ड तिमीलाई के लाग्छ इरिटेट लाग्छ सो साउन्ड इज जेनरली क्याटेगोराइज इन्टु डिपेन्डिङ अपन दिस हैन कुन साउन्ड चाहिँ सुन्दाखेरि आनन्द प्लेजेन्ट आउने छ कुन साउन्ड चाहिँ इरिटेट गराउने छ भने चाहिँ सबैलाई के हुन्छ त भन्दाखेरि अब यसरी त आनन्द आउने साउन्ड भनेको यसरी क्याटेगोराइज गर्न त मिलेन साउन्डलाई क्याटेगोराइज गर्दाखेरि कसैलाई आनन्द आउने साउन्ड के हुन्छ कसैलाई इरिटेट लाग्न सक्छ कसैलाई दोहोरी के हुन्छ एकदमै मिठो लाग्छ आनन्द मानेर सुन्छन् कसैलाई त्यही दोहोरी के हुन्छ इरिटेट लाग्छ भने चाहिँ सब्जेक्टिभको आधारमा त के गर्न सकेन इरिटेट लाग्ने र प्लेजेन्ट लाग्ने साउन्डलाई क्याटेगोराइज गर्न सकिएन सो साउन्ड इज क्याटेगोराइज इन्टु टु टाइप्स एउटा भन्छु म्युजिकल साउन्ड र अर्को के हो त नोइज साउन्ड इज क्याटेगोराइज इन्टु टु टाइप्स एउटा म्युजिकल साउन्ड अर्को नोइज अब हेर म्युजिकल साउन्ड भने कस्तो हो त भन्दाखेरि जुन तिमीलाई आनन्द लाग्छ जुन साउन्डले प्लेजेन्ट दिन्छ त्यो साउन्ड भनेको म्युजिकल साउन्ड भयो जुन साउन्डले चाहिँ इरिटेट गराउँछ तिमीलाई हैन एउटा इरिटेसन ल्याउँछ अथवा तिमीलाई मन पर्दैन त्यो साउन्ड चाहिँ के हो त नोइज हो तर अब फिजिक्सले त यसरी मन पर्ने र मन नपर्ने भनेको सब्जेक्टसँग आधारमा डिपेन्ड गरेर क्याटेगोराइज गर्न त मिलेन त्यही भएर फिजिक्सले चाहिँ कसरी डिटरमाइन गर्यो त भन्दाखेरि कस्तो साउन्डलाई चाहिँ म्युजिकल साउन्ड भन्ने भन्दाखेरि जुन साउन्ड चाहिँ के छ कन्टिन्युअस छ जुन साउन्ड चाहिँ पिरियोडिक छ भने पिरियोडिक भनेको एउटा सर्टेन पिरियड पछाडि फेरि त्यसले के गर्छ सेम प्याटर्न फलो गर्छ भने त्यस्तो खालको साउन्डलाई चाहिँ के भन्यो म्युजिकल साउन्ड जुन साउन्ड रेगुलर छ जुन साउन्ड पिरियोडिक छ जुन साउन्ड कन्टिन्युअस छ भने त्यस्तो खालको साउन्डलाई भन्यो के हो त म्युजिकल साउन्ड भने नोइज भनेको जुन साउन्ड चाहिँ रेगुलर पनि छैन पिरियोडिक पनि छैन हैन जुन साउन्ड चाहिँ रेगुलर पनि छैन पिरियोडिक पनि छैन हैन त्यस्तो खालको साउन्डलाई चाहिँ केमा क्याटेगोराइज गरियो त दोज टाइप अफ साउन्ड इज क्याटेगोराइज इन्टु व्हाट नोइज हैन तिमीले घरमा थाला ठटाको यदि त्यो पिरियोडिक हुन्छ त हुँदैन नि त डिफ्रेन्ट नोट प्रोड्युस भइरहेको हुन्छ डिफ्रेन्ट तरिकाले त्यहाँनिर पिरियोडिक त हुँदैन भने दोज आर कल्ड व्हाट नोइजेस भयो भने एउटा गिटार पनि एउटा प्याटर्नमा बजाउँदाखेरि एउटा पिरियोडिकल बजाउँदाखेरि के हुन्छ त्यो त्यही साउन्ड के भयो त म्युजिकल साउन्ड त्यही फेरि म्युजिकल त्यही गिटार चाहिँ फेरि के हुन्छ पिरियोडिकली एउटा पिरियोडिक वेमा सेम प्याटर्न फलो नगरिकन बज्यो भने फेरि के हुन्छ त्यही साउन्ड के हुन्छ नोइज क्याटेगोराइज हुन्छ सो जेनरली साउन्ड इज क्याटेगोराइज इन्टु हाउ मेनी टाइप्स टु टाइप्स अब साउन्डलाई पनि हेर हामी यहाँ म्युजिकल साउन्ड पढ्छौँ म्युजिकल साउन्ड अब म्युजिकल साउन्डलाई क्याटेगोराइज गर्ने भनेको हामीले साउन्ड म्युजिकल साउन्ड एउटा म्युजिकल साउन्डबाट अर्को म्युजिकल साउन्ड गिटारबाट आएको साउन्ड केटा र केटीको साउन्ड हैन अनि ड्रमबाट आएको साउन्ड र सितारबाट आएको साउन्ड हामी एकअर्कासँग साउन्डहरूलाई मजाले छुट्याउन सक्छौँ
भनेको साउन्डलाई म्युजिकल साउन्डलाई पनि कुन कुराले चाहिँ कुन क्यारेक्टरले चाहिँ एक अर्कासँग के गर्छ डिफ्रेन्सिएट गराउँछ भन्ने कुरा चाहिँ क्यारेक्टरिस्टिक्स अफ साउन्ड कुन कुराले क्यारेक्टराइज गर्छ त क्यारेक्टरिस्टिक्स अफ साउन्डलाई हामी तीनवटा कुराले क्यारेक्टराइज गरिदिन्छौँ एउटा साउन्डको पिच डिटरमाइन गरेर एउटा साउन्डको इन्टेन्सिटी अथवा लाउडनेस डिटरमाइन गरेर र अर्को भनेको साउन्डको क्वालिटी यो तीनटा कुराले के गर्छ त म्युजिकल साउन्डलाई के गर्छ क्यारेक्टराइज गर्छ पिच भने के हुन्छ भन्दाखेरि यो पिच भनेको इट डिपेन्ड्स अपन द फ्रिक्वेन्सी पिच केमा डिपेन्ड हुन्छ त फ्रिक्वेन्सी पिच चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड हुन्छ भनेको साउन्डको यदि कुनै पनि साउन्डको फ्रिक्वेन्सी हाई फ्रिक्वेन्सी छ भने त्यसको पिच पनि के हुन्छ त्यो साउन्डको पिच पनि के हुन्छ त हाई पिच हुन्छ फर example sound produced by the bee high frequency sound भने कस्तो हो त high frequency sound भनेको these are high frequency sound हैन भने लो फ्रिक्वेन्सी साउन्ड कस्तो हो त लो फ्रिक्वेन्सी साउन्डको के हुन्छ त लो पिच हुन्छ This one, यो माथिको भनेको साउन्ड प्रोड्युस बाइ द बी हो भने नाउ साउन्ड प्रोड्युस बाइ द लाइनले प्रोड्युस गरेको साउन्ड दिस वान द साउन्ड प्रोड्युस बाइ द लाउन्ड यो चाहिँ साउन्ड कसले प्रोड्युस गरेको हो त लाइनले प्रोड्युस गरेको है त सो लाइनले प्रोड्युस गरेको साउन्ड र बीले प्रोड्युस गरेको साउन्ड हेर त दुईटैको फ्रिक्वेन्सी के हुन्छ नम्बर अफ कम्प्लिट ओसिलेसन प्रोड्युस इन 1 सेकेन्ड यहाँको र यहाँको कसको यसको धेरै छ भनेको यो बीले प्रोड्युस गरेको साउन्ड के हुन्छ फ्रिक्वेन्सी हाई छ त्यही भएर यसको साउन्ड पनि कस्तो हुन्छ एकदमै तीखो हुन्छ श्रिल हुन्छ यिनीहरूको साउन्डहरू हाई फ्रिक्वेन्सी साउन्डहरू कस्तो हुन्छ श्रिल हुन्छ एकदमै तीखो भने अब यो फ्ल्याट साउन्ड अब यो लो पिचको साउन्ड लो फ्रिक्वेन्सीको साउन्डहरू के हुन्छन् फ्ल्याट हुन्छन् So pitch is one factor, pitch is the one character which determines the quality of the sound. We can separate the sound of the girl from the sound of a boy. How? By their pitch. तिनीहरूको साउन्डको पिचहरूलाई के गर्छ तिनीहरूको साउन्डलाई सेपरेट गरिदिन्छ तिनीहरू साउन्डको पिच भनेको के हो त तिनीहरूको साउन्डको प्रोड्युस गरेको फ्रिक्वेन्सी गर्ल्सले प्रोड्युस गरेको साउन्डको फ्रिक्वेन्सी एकदमै हाई हुन्छ भने बोइजले प्रोड्युस गरेको साउन्डको फ्रिक्वेन्सी के हुन्छ कम्पेरेटिभली लो हुन्छ द्याट्स वाइ दिस टु साउन्ड्स क्यान बी इजिली सेपरेटेड सो वान अफ द क्यारेक्टरिस्टिक्स वान अफ द फ्याक्टर अफ साउन्ड इज पिच वान क्यारेक्टरिस्टिक अफ साउन्ड के छ एउटा पिच अब सेकेन्ड भने के छ इन्टेन्सिटी अर लाउडनेस र के त एउटा क्वालिटी ल अब फेरि यसलाई स्लाइडमा हेर है त साउन्ड डिभाइडेड इन्टु के त म्युजिकल साउन्ड र नोइज साउन्ड अब यतिकै सिम्पली क्यारेक्टराइज गर्न पाइयो त म्युजिकल साउन्ड भनेदेखि हामीले के बुझ्नु पर्यो हामीले आनन्द दिने प्लेजेन्ट दिने साउन्ड चाहिँ के हो त म्युजिकल साउन्ड कमनली बुझ्दाखेरि हामीलाई इरिटेट लाग्ने साउन्ड चाहिँ के हो त नोइज तर फिजिक्सले यतिकै अब कसैलाई आनन्द लाग्ने साउन्ड कसैलाई इरिटेट लाग्छ यसरी क्याटेगराइज गर्न त मिलेन सो हाउ फिजिक्स इज क्याटेगराइज भन्दाखेरि दोज साउन्ड विच इज रेगुलर पिरियोडिक र कन्टिन्युअस होइन एउटा सर्टेन प्याटर्नमा पिरियोडिकली फ्लो भएको साउन्ड चाहिँ के हो त म्युजिकल साउन्ड भने जुन चाहिँ इरेगुलर छ पिरियोडिकली छैन भने त्यस्तो साउन्डहरू के हो त दोज आर कल्ड नोइज र म्युजिकल साउन्डमा हेरेर त म्युजिकल साउन्डलाई कतिवटा टाइप्स क्याटेगराइज गर्यो
Musical sound is categorized by 3 factors: pitch, intensity र quality. र pitch भन्ने कुरा हेर त, pitch चाहिँ केमा डिपेन्ड हुँदो रहेछ त? Pitch depends upon the frequency of the sound. Pitch केमा डिपेन्ड हुन्छ अरे? Frequency of the sound. जुन साउन्डको फ्रिक्वेन्सी हाई हुन्छ त्यो साउन्डको पिच पनि के हुन्छ? हाई हुन्छ. जुन साउन्डको पिच लो हुन्छ त्यो साउन्डको फ्रिक्वेन्सी पनि के हुन्छ? सरी, जुन साउन्डको फ्रिक्वेन्सी लो हुन्छ त्यसको पिच पनि के हुन्छ? लो हुन्छ. ल यहाँसम्म केही छ? लु भन ल. त्यसपछि यो इन्टेन्सिटी र लाउडनेस म नेक्स्ट क्लासमा गराउँछु. यहाँसम्म केही छ भने ल, पिचसम्म यतिलाई पनि स्क्रिनशट लिएर राख ल. त्यो इन्टेन्सिटी पनि देखाउनु नि. यहाँसम्म स्क्रिनशट गरिसक्यौ? इन्टेन्सिटी पनि देखाउनु नि. म यो पठाइ नै दिन्छु सबै. सुप्रेसन त यो सबै म पठाइ नै दिन्छु. यो यहाँसम्म भयो हैन? ल आजलाई हामीले पिचमा लगेर छोडियो है. ल आजलाई क्लास यति नै गराएँ त मैले. ल ओके क्लास, दिस मच फर टुडे. थ्याङ्क यू everyone.